नमस्कार साथीहरु, म रबिन मोक्तान। तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। हामी आज इलिस्ट्रेटरमा नेपाल ओलम्पिक कमिटीको लोगो चाहिँ कसरी बनाउन सकिन्छ भनेर हेर्ने छौं र तपाईको मनमा केही यदि जिज्ञासा छ भने तपाईले चाहिँ कमेन्टमा राख्न सक्नुहुनेछ र हामी अब कम्प्युटरको स्क्रिनतिर नै जाउँ। यसको लागि तपाईले सुरुमा सबैभन्दा पहिला यहाँ जानु होला, त्यस्तै एलिप्स टुल लिनुस्। त्यस्तै तपाईले किबोर्डबाट चाहिँ शिफ्ट र अल्ट थिचेर एकैचोटी यसरी यसलाई यहाँ ड्र्याग गर्नु होला र बाँकी त्यसपछि तपाईले यहाँनिर कलर सिलेक्सन गर्नुपर्ने हुन्छ, जुन यहाँ फिलमा तपाई डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि तपाईले यहाँबाट पनि कलर चेन्ज गर्न सक्नुहुन्छ र यदि तपाईलाई कलर कोड याद छ, कलर कोड थाहा छ भने यो कन्डिसनमा तपाई कलर कोड पनि राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले चाहिँ 0081 त्यस्तै गरी C8 भन्दिन्छु र म ओके गर्दिन्छु। ओके गरिसकेपछि तपाईले यसलाई दुईटा बनाउनु पर्ने हुन्छ। दुईटा बनाउन हामी एउटा चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी पनि गर्न सक्छौं यसरी, र यसै माथि जस्तो हामीले कन्ट्रोल सी कन्ट्रोल भी गर्दा चाहिँ अलिकति पर पेस्ट हुन्छ, यसै माथि पेस्ट गर्न चाहिँ कन्ट्रोल सी र कन्ट्रोल एफ गर्नुस्, जुन चाहिँ पेस्ट इन फ्रन्ट अफ हुन्छ। र अब बाँकी तपाईले देख्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ हामी शिफ्ट र अल्ट थिच्छौं र यो बाहिरको एरियाबाट यसरी अलिकति भित्र यसरी तान्दिनु होला र यति गरिसकेपछि तपाईले पाथ फाइन्डर निकाल्नुस्। पाथ फाइन्डर निकाल्नलाई हामी कन्ट्रोल शिफ्ट F9 पनि भन्न सक्छौं। अर्को भनेको चाहिँ विन्डो भित्र गएर तपाईले यहाँबाट पनि पाथ फाइन्डर निकाल्न सक्नुहुन्छ। र त्यस्तै अब यसलाई सिलेक्सन गर्नु होला, दुईटैलाई सिलेक्सन गरिसकेपछि यहाँ एक्सक्लुड भन्ने छ, यहाँ गएर क्लिक गर्दिनु होला है त। र यसो गरिसकेपछि हामी थोरै यसलाई सानो बनाऊ। मैले शिफ्ट दबाएँ किबोर्डबाट र अब तपाई यसलाई कन्ट्रोल सी कन्ट्रोल भी भन्दिनु होला। कन्ट्रोल सी कन्ट्रोल भी गरे त्यस्तै म कन्ट्रोल आर रुलर पनि शो गरिदिन्छु यहाँनिर, अनि यसको रेशियोमा यहाँ सिधा हुने गरी म यसलाई चाहिँ यहाँ लगेर राखिदिन्छु। जस्तै यतिको मैले चाहिँ यहाँ लगेर राखिदिएँ र अब म यसलाई पनि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, फेरि यहाँ लगेर राखिदिन्छु। यसरी राख्नु होला। त्यस्तै हामी यसलाई एउटा कलर दिउँ हैन। अब यसमा हामी चाहिँ एउटा कलर जस्तो ब्ल्याक कलर राखिदिन्छौं यसरी, र यसलाई पनि हामी एउटा कलर राखिदिउँ। त्यस्तै यसमा चाहिँ हामी रेड कलर राखिदिन्छौं हैन। तपाईले रेड कलरलाई चाहिँ FF त्यस्तै गरी यसरी चाहिँ 00 राख्न सक्नुहुन्छ। फेरि म यसलाई कपी पेस्ट गर्छु, त्यस्तै यहाँनिर लगेर राखिदिन्छु। टक्कै यसमा चाहिँ तपाईले मिलाएर राख्नु होला, जुन यो यसको र यसको चाहिँ साइज उत्तिकै हुने गरी हैन, यसरी मिलाएर राखिदिनु होला यसलाई चाहिँ यसरी। त्यस्तै म अर्को कपी पेस्ट गर्छु फेरि र यसलाई पनि म यहाँ लगेर राखिदिन्छु। जसमा यसको पनि साइड बराबर होस् भन्न चाहनुहुन्छ भने यसरी तपाईले चाहिँ रुलर राख्न सक्नुहुन्छ। र अब हामी यसलाई कलर चेन्ज गरिदिन्छौं। यहाँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि तपाईले फेरि यहाँनिर चाहिँ कलर कोड हाल्नु पर्ने हुन्छ। जस्तै अहिलेलाई म चाहिँ FF त्यस्तै गरी 97 अनि 00 भन्दिन्छु र मैले यहाँ इन्टर गरेँ। त्यस्तै म यसलाई चेन्ज गर्न चाहन्छु, यहाँ डबल क्लिक गर्छु र डबल क्लिक गरिसकेपछि यहाँ फेरि म चाहिँ कलर कोड चेन्ज गर्छु। जस्तै 00A6 त्यस्तै म चाहिँ 51 भन्दिन्छु हैन। यसरी तपाईले चाहिँ यहाँ जुन कलर कोडबाट कलरहरु फिल गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब भने चाहिँ हामी सबैलाई सिलेक्सन गर्छौं। सबैलाई सिलेक्सन गरिसकेपछि तपाईले यहाँ तल डिभाइड भन्ने छ, यहाँ क्लिक गर्दिनु होला। यसरी डिभाइड गर्दिनु होला र अब डिभाइड गरिसकेपछि जस्तो हामीसँग यो अहिले यो भन्दा बाहिर छ हैन। मानौ यो एरिया चाहिँ यो निलो कलरको एरिया चाहिँ यो भन्दा माथि निकाल्नु पर्यो। यो कन्डिसनमा तपाईले यहाँनिर डिरेक्ट सिलेक्सन टुलबाट यसलाई सिलेक्ट गर्नु होला, यो जुन यहाँ डिभाइड भएको एरिया। त्यस्तै आइड्रोपर टुल सिलेक्ट गर्नु होला, अनि अब चाहिँ यहाँनिर यसरी तपाईले कलर फिल गर्न सक्नुहुन्छ। अब हेर्नुस् हाम्रो यो चाहिँ माथि आएको छ यसरी। त्यस्तै हामीसँग यो माथि नै ठीक छ हैन। अब यहाँ चाहिँ भित्र पस्नु पर्यो, मानौ यहाँनिर चाहिँ हाम्रो भित्र हुनु पर्यो। जस्तो यसलाई फेरि क्लिक गर्नु होला यसैमा गएर र फेरि आइड्रोपर टुल क्लिक गर्नुस् र अब यसलाई तपाईले यहाँ यसरी कलर लिनु होला। त्यस्तै अर्को हामीसँग अब यहाँनिर गएर जस्तो यो कालो चाहिँ माथि आउनु पर्यो। म यहाँ जान्छु, आइड्रोपर टुलमा जान्छु, अनि यहाँबाट कालो कलरमा यसरी क्लिक गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो कालो चाहिँ हाम्रो माथि उठेको छ।
त्यस्तै यो जुन रातोको केसमा चाहिँ यहाँनिर रातो माथि आउनु पर्यो। अब मानौ तपाईँ फेरि यहाँ हाइड उपरमा क्लिक गर्नु होला, त्यस्तै यसलाई यहाँनिर यसरी कलर सेलेक्ट गरिदिनुहोस् हैन, जुन यहाँ चाहिँ हाम्रो मुनिपट्टि छ र यहाँ चाहिँ माथि छ। यसरी तपाईले तलमाथि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ टेक्स्ट लेख्नको लागि चाहिँ यहाँ पेन टुलमा जानु होला, त्यस्तै पेन टुलबाट चाहिँ एउटा कुनै शेप क्रिएट गरिदिनु होला। मानौ म चाहिँ यहाँ जान्छु, त्यस्तै अहिलेलाई म यहाँबाट चाहिँ यसरी एउटा शेप क्रिएट गर्न चाहन्छु र यसलाई यहाँनिर गएर तपाईले यसरी क्लिक गरिदिनु होला अल्ट थिचेर। त्यस्तै यो फिल कलरलाई हामी हटाइदिउँ अहिलेलाई। र बाँकी यदि तपाईको चाहिँ यो मिलेको छैन भने तपाईले मिलाउन पनि सक्नुहुन्छ। र त्यस्तै हामी यहाँ जान्छौं अनि टाइप गर्न पाथमा जान्छौं र यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब तपाईले टेक्स्ट लेख्न सक्नुहुन्छ, जस्तै नेपाल ओलम्पिक कमिटी यसरी चाहिँ लेख्न सक्नुहुन्छ। र हलुका अलिकति साइज कत्रो बनाउनु पर्छ, ठुलो सानो यो मिलाउन सक्नुहुन्छ तपाईले। त्यस्तै म यतिलाई यहाँ मैले ग्रुप गर्दिए र म कन्ट्रोल ओ गर्दिन्छु। त्यस्तै यसलाई यहाँ लैजानु होला। यसरी तपाईले एउटा चाहिँ नेपाल ओलम्पिक कमिटीको लोगो बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, अहिले हामी यति नै हेर्नेछौं। धन्यवाद।